Hello, namaste, and good morning, everybody. Tapailai Solomon Soul of Gorkha channel ma hardik swagat gardachu. Ma aaja Scotland tarfa prasthan gariraheko chu. Tapai herna saknuhuncha yo drishya chai airport ko drishya ho, Stansted bhanne airport ko. Yahanbata thakkai ek ghanta lagcha ani ma chai departure tira. Lumki dechu. Yo airport ko drishya ho. Yaha ma departure time alikati auni dhilo bhayeko karanle garda chai selfie hatma selfie stick bokdai. Airport को दृश्य देखता है, इस तो लगता है कि मैं कतार को ड्रोहा एयरपोर्ट में आए कछु, अन्य मेरा साथी संगीर ले धीरे ले भुनी करते, कि तो नेपाल आए कुछ क्या हो, कि नेपाल वो दिशस, तर ये कुछ ऐसे गलत हो, मतलब नेपाल हुई ना, मतलब स्कॉटलैंड तरफ ग्लासगो बनने था मुझे, हम प्रस्थान करना बेरे कछु, अन्य यो वीडियो अलग कि 15-20 दिन दो हफ्ता गाड़ी को हो रहा आज मैं यूट्यूब मार्फत से तपाईंलाई चाहिँ यो दृश्य देखाएको छु. तपाईहरु सक्नुहुन्छ यहाँ धेरै मानिसहरु चाहिँ स्कटल्यान्ड जानको लागि चाहिँ त्यो डिपार्चर टाइम अलि ढिलो भएको कारणले सबै जना चाहिँ ती स्कटल्यान्डको फ्लाइटले कुरेर बसिरहेका छन्. यस क्रममा मेरो पनि डिपार्चर ढिलो भएको कारणले गर्दा तपाईहरुमा आजमा चाहिँ मैले भिडियो देखाएको छु. कृपया यसलाई हेरिदिनु होला. Finally, अब मैं जाज भीतर प्रस्थान करने गए कछु. Hope you guys you really enjoy my video. Don't forget to like and subscribe. Beautiful Scotland. Hello everybody. Mahalaya yeah, Scotland ma aayeko chu. Scotland ko yo Silja Ulpia bhanne thau ma. Ani yaha
कामको सिलसिलामा आएको अनि साथसाथै घुम्न पनि ठुलो अवसर मौका मिल्यो. यो चाहिँ स्कटल्यान्डको के भन्छ ग्लास्को ग्लास्को भन्ने ठाउँमा हो. म अहिले ठुलो सिपमा छु. यो टाइटेनिक बोट जत्रै सिप छ, टाइटेनिक बोट त नभनौँ तर टाइटेनिक बोट जति जत्तिकै साइजमा छ. सक्नुहुन्छ यु क्यान सी इट्स लभली भ्यू. लाइभ त मिल्दै मिल्दैन. It's so beautiful. Oh my God.
दामी यार लाइक गरे हो मेरो लाइक हुँदैन के त्यो गरे भ यो फोटो खिच्नु पर्छ पहन भाइ रे फोटो फोटो खिच्नु पर्छ No, no, no. Yes, I'm going to go to Swagat. I'm going to Scotland. I'm going to go to I'm going to go to Ram Road. I'm going to go to Bogastone. I'm going to go to the train. I'm going to go to the train. I hope, guys, your video likes and subscribe. And thank you very much for watching this video. Likes and subscribe. Thank you very much.